शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैनन्, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्। बसेर छलफल गर्नुपर्छ, माग सम्बोधन गर्नुपर्छ। अनि सरकारले पनि धम्कीको भाषा बोल्ने, 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने? तनखा 48% पास गर्न, 52% फेल गर्न। 52% फेल गर्न भएन, यो प्रणाली नै रद्द गर्नुपर्छ। यो 52% फेल गर्ने अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्रै